नमस्कार, म सरोज खड्का। माई टिभीबाट नियमित प्रसारण हुने कार्यक्रम सरोकार कार्यक्रममा सम्पूर्ण दर्शकमा स्वागत। दर्शकहरू, हामीले कार्यक्रममा जनताका जल्दाबल्दा विषयवस्तु, देशको वर्तमान परिस्थिति र भ्रष्टाचार, अन्याय अत्याचारका विषयहरूमा हामीले उठान गर्दै आएका छौँ र अहिलेको परिवेशमा खास गरी देशमा राजनीतिक सङ्कट निम्तिएको छ र अहिले हाम्रो देशको राजनीति कता जान्छ, देश कता जान्छ भन्ने एउटा अन्योलको स्थिति छ। त्यस हुनाले अहिले हामी लगातार राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र आज हामीले वर्तमान राजनीतिक अवस्थाकै विषयमा छलफल गर्नका लागि एकजना राजनीतिक विश्लेषक निम्ताएका छौँ र उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर हरिराम ठाकुर। उहाँ ठाकुराम बौङ्ली क्याम्पसका प्राध्यापक हुनुहुन्छ र उहाँ राजनीतिक विश्लेषक पनि र सामाजिक अभियन्ता र मानविकताको क्षेत्रमा पनि उहाँले लामो समयदेखि काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अहिले प्राध्यापनबाट ठाकुराममा रिटायर भएपछिको यहाँको दैनिक कसरी चलिरहेको छ? केही महिना अगाडि एउटा त्रिभुवन विश्वविद्यालयको नियमित प्रक्रिया अन्तर्गत हाम्रो त्यहाँ के सिस्टम छ भने कि कुनै पनि प्राध्यापक वा कर्मचारीको उमेर हदबन्दी 63 कायम गरिएको छ र 63 वर्ष पुगेपछि त्यहाँ अवकाश, अनिवार्य अवकाश हुँदो रहेछ। त्यही अनिवार्य नियम अन्तर्गत म पनि त्यहाँबाट सेवानिवृत्त भएँ। सेवानिवृत्त भइसकेपछि कुनै न कुनै जिम्मेवारी लिएर हिँड्दाखेरि शरीर स्वस्थ, सफल र केही न केही नयाँ कार्य दिशाहरू उज्जानमा हुँदो रहेछ। एउटा नियमित प्राध्यापन सेवा गर्दाखेरि र नियमित प्राध्यापन छोडेपछि समय पास गर्न अलिकति अप्ठ्यारो हुँदो रहेछ। तर मैले त्यो समयलाई कसरी खेर नफारिकन एउटा सामाजिक सेवामा, विभिन्न पत्र पत्रिका, साहित्यिक कार्यक्रमहरूमा सरिक भएर अन्य केही अनुसन्धानका कुराहरूमा पनि लागि परेको हुनाले मेरो समय खास गरी पत्र पत्रिका अध्ययन अध्यापन, विभिन्न ठुल्ठुला दार्शनिकहरूको पुस्तक अध्ययन, त्यसैमा खास गरी मेरो जीवनचर्या अहिले चलिरहेको छ। अब हजुर त राजनीतिक विश्लेषक पनि र अहिले यो देशको यो जगजाहेर छ र व्याख्या गरिरहनु पर्दैन होला, किनकि यो अवस्था आइपर्यो। सबै नेपाली नागरिक जानकार भइसकेका छन् र वर्तमान अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र कसरी विश्लेषण गर्नुभएको छ? अब अहिले साँच्चीकै भन्नुहुन्छ भने नेपालको वर्तमान राजनीतिक अवस्था अत्यन्तै दुरावस्था, दर्दनाक अवस्थामा छन्। यो अवस्थाबाट पार हुनको लागि स्वयं विभिन्न पार्टीका जुन नेताहरू छन्, ती नेताहरूलाई नै अग्रसरता देखाउनु पर्दछ र नेताहरूमा म के भन्न चाहन्छु भने अहिले पनि यो समस्या जुन हाम्रो देशमा आएको छ, ती नेताहरूको एउटा भिजन, नेताहरूमा जुन हुनुपर्ने एउटा भिजन छ, दृष्टिकोण छ, सोच छ, जबसम्म एउटा कुनै राष्ट्रिय र राष्ट्रव्यापी या व्यापक दृष्टिकोण नेताहरूमा आउँदैनन्, तबसम्म यो देशको भलो हुने खाल म देख्दिनँ। अर्को कुरा के छ भने यो राष्ट्रलाई हाँक्ने जति पनि शीर्षस्थ नेताहरू छन्, उहाँहरूसँग साँच्चीकै भन्नुहुन्छ भने म स्पष्ट शब्दमा भन्न चाहन्छु, इमान्दारिताको नेपालमा खडेरी छ। आज इमान्दारिता भएको भए, नैतिकता भएको भए सायद यो अवस्था यहाँसम्म नेपालको अवस्था यस्तो आउन सक्ने थिएन। अहिले पनि भन्छु म कि जुन नेपाली जनताले आफ्ना एउटा महत्वाकांक्षा, आफ्ना आवश्यकता, एउटा अवसर
एउटा केही अपेक्षा राखेर 2/3 बहुमत एउटै पार्टीलाई दियो नेकपालाई। तर आफ्नो 2/3 बहुमत दिएर पनि जनइच्छा जनको अभिमत प्रकट गरिसकेपछि पनि 5 वर्षको लागि एउटा अधिकार प्रत्यायोजन जनताले गरे। तर ती जनताको अपेक्षा अनुसार कुनै पनि काम हुन सकिरहेको छैन। हालमा जुन एकीकृत नेकपा थिए, नेकपाको हठबादिताले गर्दा वर्तमान अवस्था आएको हो। र अहिले पनि म देखिरहेको छु विभिन्न समूहहरू छन्, पार्टीहरू फुटे, पुनः एकीकरण पनि फुट्यो, अर्को पार्टीहरू पुनै आफ्नो यो पूर्ववत अवस्थामा पनि आए तापनि यी नेताहरूमा एउटा कमी मैले के भेटाइरहेको छु भने कि राजनीतिक संस्कार भन्ने एउटा शब्द हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा पोलिटिकल कल्चर भन्छौँ। त पोलिटिकल कल्चर हुनुपर्दछ। राजनीतिक संस्कृति, राजनीतिक संस्कार नेता र कार्यकर्तामा भइदिएन भने त्यो पार्टी सञ्चालन गर्न बहुतै अप्ठ्यारो हुन्छ। त हाम्रो के छ भने हाम्रो जुनसुकै नेताहरू छन्, कार्यकर्ताहरू छन्, त्यसको पृष्ठभूमि पहिला हामीले हेर्नुपर्छ कि कुन पृष्ठभूमिमा उहाँहरू सांसद बनेका छन्, मन्त्री बनेका छन्, देशका पार्टीका शीर्षक नेता बनेका छन्। त्यो पृष्ठभूमिलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। र त्यसैले अहिले पनि म के हेर्दछु भने सोचमा जबसम्म परिवर्तन उहाँहरू गर्नुहुन्न, आफ्ना एउटा आदर्शवादी, एउटा नैतिकवादी, एउटा मानवता जबसम्म उहाँहरूको विचारमा आउँदैनन् तबसम्म यो देशको राजनीतिक दिशा जुन छ त्यो सकारात्मक रूपमा अगाडि बढ्न सक्दैन। यो मेरो ठहर छ। डाक्टर साहब, अहिले पछिल्लो समय खास गरी भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम जुन चालेर संसद विघटन गर्नुभयो। हजुर, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदियो र फेरि विघटित संसद फेरि स्थापित भयो, पुनस्थापित भयो। त्यसले एउटा राजनीतिक रूपमा एक किसिमको ज्वरबाट त आयो नै। हजुर। त्यसपछि फेरि अर्को एउटा फैसला के आयो भने जुन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विघटन गर्छ र 3 वर्ष पहिलेकै पूर्ववत अवस्थामा जाऊ, नेकपा एमाले बन, नेकपा माओवादी केन्द्र नै बन भनेर कारको यस्तो के अरे आदेश साथमा फैसला आयो र राजनीतिक प्रेरित छ भन्ने विश्लेषकहरू पनि भनाइ छ। त्यो माग्दा पनि नभएको कुरो पनि अदालतले बोलियो भन्ने कुरो पनि छ र यसले झन् बढी अस्थिरता ल्याइदियो नि त यो अदालत फैसलाले। यहाँ यसलाई कसरी लिनुहुन्छ? सबभन्दा पहिले त हामीले नेपालको न्यायपालिकालाई, नेपालको सर्वोच्च अदालतलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। सम्मानित अदालत सर्वोच्च अदालत हो र न्यायको सबभन्दा अन्तिम व्याख्या गर्ने, न्यायपालिकाको अन्तिम व्याख्या गर्ने, कानुनको अन्तिम व्याख्या गर्ने, संविधानको अन्तिम व्याख्या गर्ने तह नै सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालतमा जुन बेला वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले 2077 साल पौष 5 गते जुन संसद विघटन गर्नुभयो त्यो नै असंवैधानिक हो। संसद विघटन नगरेर त्यहाँ चाहिँ ठिकै छ, आफू तपाईँ असक्षम हुनुभयो या तपाईँलाई आफ्नै ग्रुपका साथीहरूले सहयोग गर्नु भएनन्, बाधा अडचन आदि इत्यादि उपस्थित गराइदियो, जसले गर्दा तपाईँ बाध्यवश उतातिर अविश्वासको प्रस्ताव पनि एका बिहानै दर्ता भयो। यी सब परिदृश्य देखेर केपी शर्मा ओलीजीलाई कस्तो लाग्यो भने अब त म प्रधानमन्त्री पदबाट हट्छु। त्यसैले हठासमा आएर उहाँले के गर्नुभयो भने संसद विघटन गर्नुभयो। एकातिर प्रधानमन्त्रीजीले त्यहाँ गल्ती गर्नुभयो, त्यस गल्तीलाई के गरिदियो भने कि जुन देशका प्रथम नागरिक कहलाउनुहुन्छ वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले के पनि गर्नुभयो, त्यसमा अलिकति पनि सोच विचार नगरिकन कमसेकम आफ्ना सल्लाहकारहरूसँग, कानुनी सल्लाहकारहरूसँग, अन्य न्यायाधीशहरूसँग, कानुनविदहरूसँग 2-4 घण्टा सल्लाह गरेर निर्णय गरिदिएको भए सायद यस्तो दिन नेपालको आउने थिएन। राष्ट्रपतिज्यूले पनि के गरिदिनु भयो, हतारमा प्रधानमन्त्रीज्यूले गरेको सिफारिसलाई सदर गरिदिएपछि देशको राजनीतिक अवस्था नै कता हो एकदम अन्योल पूर्ण अवस्था सृजना भयो। सृजना भइसकेपछि केही दिन मुद्दा चल्यो, सर्वोच्चमा वकिलहरूले, अधिवक्ताहरूले रिट गर्नुभयो। रिट अनुसार बहस छलफल भए,
पक्षमा विपक्षमा त्यही 1-2 महिना 3 महिनासम्म सर्वोच्चमा बहस हुँदै रह्यो र बहसको क्रममा सर्वोच्चले फैसला सुनाउनै पर्ने थियो। यदि सर्वोच्चले आफ्नो फैसला सुनाउनमा अलिकति केही कमी कमजोरी या ढिला सुस्ती गरेको भए सायद अन्य अर्कै आकस्मिक राजनीतिक घटना देशमा घट्ने थियो। पार्टीहरूले आफ्नै विभिन्न दलहरूले कोही सडकबाट छ त कोही सडकमै बसेर गर्छन्, कोही आन्दोलन गरेर गर्छन्, कोही जुलुस गरेर गर्छन्, कोही भाषणद्वारा हुन्छ। सर्वोच्च अदालतलाई पनि केही न केही प्रभावमा पार्न नेताहरूले पनि छोडेका होइनन्, उहाँहरूले पनि कोसिस गर्नुभयो। तर सर्वोच्च अदालत कानुनलाई विधिलाई सुप्रिम ठाउँमा राखेर निर्णय गर्यो, फैसला दियो। फैसला के दियो भने कि प्रधानमन्त्रीज्यूले चालेको कदम असंवैधानिक ठहर्छ। असंवैधानिक भनिसकेपछि त्यसपछि अर्को कुरा के भनिदियो भने कि 13 दिनभित्रै संसदको अधिवेशन बोलाउनु पर्छ। यो दुईटा कुरा उसले बडा इम्पोर्टेन्टली प्रमुखता रूपले सर्वोच्चले फैसला दिएपछि त्यस फैसला अनुसार प्रधानमन्त्रीको हार त निश्चित पनि भयो। सरकारवादी मुद्दा थियो, सरकारवादी मुद्दाको हार हुन त उहाँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। सरकारवादी थुप्रै मुद्दाहरू हुन्छन्, कुनै मुद्दा जितिन्छ, कुनै मुद्दा हारिन्छ। प्रधानमन्त्रीको रूपमा काम गर्दाखेरि कहिलेकाहीँ त्यो केही सानातिना भुलहरू त्रुटिहरू पनि हुने गर्छन्। तर पूर्ण रूपमा उहाँहरूले स्वीकार गर्नु भएन। तर अर्का जुन नेकपा खेमैका अर्का समूहहरू थिए, जुन समूह मलाई जसलाई भन्छौँ हामी यो माधव नेपाल र प्रचण्डजीको जो समूह छ, त्यो समूहले ठाउँ ठाउँमा लड्डु एकअर्कालाई खुवाएर उत्सव मनाएर कहीँ दीप प्रज्वलन गरेर पनि आफ्ना समारोह आफ्ना खुसियाली मनाए। जसरी नेपालको संविधान 2072 जब घोषणा भयो त्यसबेला नेपालको आधी जनता खुसियाली मनाउँदै थिए भने मधेसवादी दलहरू कालो दिवस मनाउँदै थिए, दुखेसो पोख्दै थिए। ठिक त्यस्तै यसपालि पनि भयो। तर सर्वोच्चलाई सबैले स्वीकार गर्नुपर्दछ, स्वीकार गर्यो पनि। त्यसै अनुसार चाहिँ अधिवेशन पनि सुरुवात भयो, 2 दिन बस्यो। अब भोलि सायद 3 गतेको लागि सायद अस्ति हाम्रो सभामुखज्यूले टाइम दिनुभएको छ, अधिवेशन बोलाउनु भएको छ, बैठक बोलाउनु भएको छ। अब हेरौँ भोलि के हुन्छ। भोलि उतातिर हाम्रा वर्तमान प्रधानमन्त्रीज्यूको चियापान समारोह पनि छ। केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई उहाँले निम्तो पनि गरिसक्नु भएको छ। किन चियापान गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला, आपसमा परस्परमा सल्लाह गर्न होलान्। आज मैले थाहा पाए अनुसार आज यो माधव कुमार नेपाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा उहाँको सहपाठीहरूसँग पनि बैठक बस्यो। बैठक बसेपछि बैठकमा त्यो कुराहरू के भयो भने निष्कर्षविहीन भयो। उतातिर माधव नेपाल र प्रचण्डजीको पनि आकस्मिक बैठक बस्यो, त्यहाँ के हुँदैछ त्यो अहिले बाहिर आएको छैन। अर्कोतिर सरकार बनाउनको लागि यो तछाड मछाड भइरहेका छन्। नेपाली काङ्ग्रेस अग्रपङ्क्तिमा छ, उसले जिम्मेवारी लिने कुरा स्वीकार गरिसकेका छ हाम्रो यो नेपाली काङ्ग्रेस सभापतिज्यूले। उतातिर जसपा जुन पार्टी छ, प्रचण्ड समूह त आफ्नो ठाउँमा छँदैछन्, उसले सहयोग गरेकै छन्। अब जसपामा के छ भने अलिकति अन्तर्विरोध भइरहेका छ। त्यहाँ दुईटा समूह म देखिरहेको छु, मेरो अनुभवले भनिरहेछन्। दुईटा समूह के देख्छु भने एउटा समूह महन्त ठाकुरजीको नेतृत्वमा अगाडि बढ्दैछ भने अर्को समूह बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवजीको नेतृत्वमा अर्को समूह अर्को धारमा बग्दैछ। अब दुईटा धार आपसमा कुरा मिल्न सकेको छैन। यहाँसम्म कि पार्टीहरूले आफ्नो संसदीय दलको नेता पनि छान्न अहिलेसम्म नसक्नु, त्यो पनि असामर्थ्यता हो। उहाँ त्यो मधेसवादी दलको अथवा जसपाको त्यो पनि छान्न सकेका छैनन्। अब आज मैले के नयाँ कुरा सुने भने कि जसपालाई प्रधानमन्त्री पद चाहियो। प्रधानमन्त्री पद माग्नु म अस्वाभाविक भन्दिनँ, किनभने सांसद भइसकेपछि जो पनि माथि उक्लिन चाहन्छन् र 34 वटा सांसद भएका पार्टीले उतातिर 63-53 जना छन् अन्य पार्टीहरूमा, उहाँहरूले नमाग्नु र मधेसवादी दलले प्रधानमन्त्रीकै पद माग्नु अस्वाभाविक होइन। माग्न सकिन्छ, किन माग्न सकिँदैन। तर जसपामा
जति पनि शीर्षस्थ नेताहरू छन् ती नेताहरूमध्ये यो नेपाल राष्ट्रलाई यो नेपाल देशलाई हाँक्न सक्ने खुबी पनि नभएको मान्छे होइनन्। उहाँ पनि म देखिरहेको छु। एउटा डाक्टर बाबुराम भट्टराई एकदम योग्य र नेपालको लागि एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले प्रधानमन्त्री पनि चलाइसक्नुभयो, अर्थमन्त्री पनि चलाइसक्नुभयो, त्यसैले उहाँसँग अनुभव पनि छ र मलाई लाग्छ उहाँको हातमा बागडोर आयो भने यो देशलाई सही अवस्थामा र सही एउटा दूरदर्शी नीति राखेर एउटा ठुलो भिजन राखेर उहाँ देशलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई पनि विश्वास छ। तर अहिलेको अवस्थामा जसपाले प्रधानमन्त्री माग्नु हुँदैन। जसपासँग ठुलो समस्या के छन् भने त्यो संविधान संशोधन हुनु अनिवार्य देखिन्छ, रेशम चौधरीको रिहाई अनिवार्य देखिन्छ, त्यसबाहेक झुट्टा गलत मुद्दा लगाएर थुप्रै मानिसहरू जेलभित्र छन्, कारागारभित्र छन्, ती कैदीहरूलाई चाहिँ मुक्त गराउनु पर्छ। यी कुराहरू लिएर अगाडि बढ्नुपर्ने ठाउँमा अनावश्यक वाद विवाद या नयाँ कुराहरू ल्याएर यो देशलाई देशको राजनीतिलाई उल्झनमा राख्नु राम्रो म ठान्दिनँ। म त भन्छु जति छिटो हुन्छ तपाईहरू निर्णय गर्नुहोस् र यो वर्तमान सरकारलाई हटाएर नयाँ सरकारलाई ल्याउनुहोस्, त्यो नै मेरो मनसाय रहेको छ। हलो अड्काउने अनि गोरु पिट्ने त्यस्तो यस्तो देखिन्छ। अर्को कुरा हजुरलाई म के भन्न चाहन्छु भने हजुरले भनिहाल्नु सर्वोच्च अदालत जो फैसला गर्यो, अर्को फैसला जो गरिदियो नि, जो निर्वाचन आयोगले गर्नुपर्ने फैसला थियो निर्वाचन आयोगले गर्न सकेन, अनि अर्को फैसला के गरिदियो भने कि नेकपाको जुन एउटा एकता थियो त्यो एकता भङ्ग हुने भयो र पूर्ववत अवस्थामा सबैलाई पुर्याइदियो। किनभने ऋषि कटेलजीले जुन एउटा निवेदन दिएको थियो सर्वोच्च अदालतमा आवेदन गरेका थिए, त्यो निवेदनको फैसला गर्ने क्रममा नेकपा पार्टी के हो भने ऋषि कटेलको हो, पुष्पकमल दाहाल या माधव नेपाल या केपी शर्मा ओलीको होइनन्। त्यसैले नेकपा एमालेलाई त्यही राखिदियो र उतातिर नेकपा माओवादी केन्द्रलाई त्यही राखिदियो र नेकपा भन्ने पार्टी ऋषि कटेललाई दिइसकेपछि पुनः राजनीतिक परिदृश्यमा परिवृत्तमा ठुलो भुइँचालो आयो। भुइँचालो आइसकेपछि फेरि नेपालको राजनीति लथालिङ्ग हुने भयो। अब देख्दैछु अहिले प्रयास गर्दै हुनुहुन्छ उहाँहरू, पार्टी फुटे पनि पार्टी नफुटे पनि समूह त छ, गुट उपगुटहरू छन् र ती गुट उपगुटहरूलाई बिर्सेर अहिले वर्तमान नेताहरूसँग म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि समय खेर नफाल्नुहोस्। यो देशलाई समग्र रूपमा नेपाली जनता, नेपाल भन्ने देश, यी दुईटैको उन्नति, समृद्धि, सुशासन कसरी हुन्छ उतातिर त सोच दिनुहोस्। खाली तपाईहरू भ्रष्टाचार मात्रै गर्नुहुन्छ। म त एउटा हजुरलाई यो बिन्ती गर्न चाहन्छु यो माइ टिभी मार्फत भ्रष्टाचार भनिन्छ। आज तीनटै तहमा, केन्द्रीय तहमा पनि, प्रादेशिक तहमा पनि, स्थानीय तहमा पनि भ्रष्टाचारले यो सबै शासन व्यवस्था चुर्लुम्ब डुबेका छन्। म त अहिले पनि भन्छु भ्रष्टाचारलाई वास्तवमा न्यूनीकरण गर्ने हो भने र समाप्त नगर्ने भए तापनि न्यूनीकरण मात्रै गर्न हामीले खोज्यौँ भने हुन्छ, किन हुँदैन? जो व्यक्ति सांसद हुन्छन्, जो व्यक्ति मन्त्री हुन्छन्, चाहे प्रदेशको मुख्यमन्त्री होस् या राष्ट्रको प्रधानमन्त्री होस् या जुनसुकै मन्त्री वा सत्तामा गइसकेपछि सबभन्दा पहिले उनीहरूको सम्पत्तिलाई छानबिन गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ र त्यहीबाट सुरुवात गर्नुपर्छ। भ्रष्ट मानिस को छन्, उसँग कति सम्पत्ति पहिला थियो, अहिले कति भयो, मन्त्री भएपछि कति कमायो, सारा कुरालाई वास्तवमा निष्पक्ष रूपमा छानबिन गर्यो भने भ्रष्टाचार त म भन्छु धेरै दिन यहाँ टिक्दैन। चाँडोभन्दा चाँडो भ्रष्ट मानिसहरूको निर्मूल हुनेछ। यहाँनिर एउटा मैले जोडेँ डाक्टरको ल्याउनु पर्छ अर्को कुरा पनि, त्यो त्यसमा फेरि पछि आउँछु म। राजनीतिकै उसमा अहिले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति अहिले निस्केर देखिनु भएको छ। प्रमुख प्रतिपक्ष पार्टी भनेको छाया सरकार हो। हजुर हो, स्याडो क्याबिनेट हो, छाया मन्त्रीमण्डल। ठिक भन्नुभयो। उसले त्यो बहुमतको अल्पमत जुनसुकै सरकार बनाए होस्, त्यो ढल्ने स्थिति या ढलिसकेपछि त उसले त आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। उसले देशलाई हाँक्नु पर्यो, आगामी निर्वाचनमा लैजान सक्नु पर्यो र उसलाई नेपाली काङ्ग्रेसलाई नेकपा माओवादी
अब अध्यक्ष प्रचण्डले मलाई चाहिँदैन, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि पनि उहाँले गर्नुभएको छैन। अहिले पछि आएर जसपाले पनि तपाईँ बन्नु मलाई दिनुहोस् स्वाभाविक हो। कोही माओवादी पनि नबन्ने, काङ्ग्रेस पनि नबन्ने मान्छे आफूलाई माग्नु पनि त स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक पनि लिनुहुन्न। तर रोल गर्नुपर्ने नेपाली काङ्ग्रेसले हो नि त, शेरबहादुर देउवाले हो नि त। उहाँ त निस्किन देख्नु भएको छ, किस्ती ल्याएर साथ दिँदा पनि उहाँ भाउखार बस्नु भएको छ किन? अब यहाँ एउटा प्रश्न बडो तपाईँले सान्दर्भिक प्रश्न उठाउनु भएको छ। साँच्चीकै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस नेकपाको 2/3 बहुमत हुने बित्तिकै विपक्षी दलको भूमिकामा नेपाली काङ्ग्रेस गयो र एउटा एक त 2/3 बहुमत बल्ल सत्ताधारी सरकार, सत्ताधारी पार्टी असफल हुँदै पनि विपक्षी दल यदि बलियो भएको भए, सक्रिय भएको भए सायद आज नेपालको यो दुर्दशा हुने थिएन होला। म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसमा पनि केही कमी कमजोरी छन्, नभएको होइनन्। मैले सुरुमै भने कि नेपालमा जति पनि पार्टीहरू छन् ती पार्टीका नेताहरूमा जुन दिन राजनीतिक संस्कार, राजनीतिक संस्कृति भइदिन्छ भने देश त अटोमेटिक सुध्रिन्छ नि। अब समय समयमा म हेर्दैछु, यहाँ देख्दैछु नेपाली काङ्ग्रेसभित्र पनि रामचन्द्र पौडेलजीको समूह छ, सिटोलाजीको समूह छ, शेरबहादुर देउवाजीको समूह छ। नेपाली काङ्ग्रेस यति कमजोर अवस्थामा अहिले पुगिसकेका छन्, न नेवी सङ्घको चुनाव हुन्छ, न तरुण दलको चुनाव हुन्छ, न महिला सङ्घको चुनाव हुन्छ। जति पनि भातृ सङ्गठनहरू छन् तिनीहरूको पनि चुनाव सम्पन्न गराउन सकिरहेको छैनन्। जहाँसम्म महाधिवेशन कुरा छ, पार्टीभित्र हरेक बेला सबै समूह मिलेर आपसमा अन्तर्द्वन्द्व गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ। यो महाधिवेशन कहिले गर्ने सारा कुरा भयो। बिहार त्यस्तो ठुलो प्रदेश, ठुलो स्टेट जहाँ 22-24 करोड जनसङ्ख्या छन्, त्यहाँ पनि चुनाव सम्पन्न भयो। अमेरिकामा जहाँ 22-24 करोड जनसङ्ख्या छन् त्यहाँ पनि चुनाव सम्पन्न भयो। तर हाम्रो नेपालमा के छ, एउटा पार्टीको अधिवेशन गर्नलाई यो 5-10 हजार मान्छेलाई जम्मा गर्नको लागि यो तपाईँको कोभिड-19 को बहानाले अधिवेशनै हुन नसक्ने, यसलाई समयलाई सारौँ, धेरै कुराहरूको कमी कमजोरीले गर्दा अधिवेशनको मिति पनि ठोस रूपमा अहिले अगाडि आउन सकेको छैन। यहाँको जुन एउटा प्रश्न छ, नेपाली काङ्ग्रेस अहिले किन फेरि सुसुप्त अवस्थामा गयो, जागृत अवस्थामा किन आइरहेको छैनन्? अहिले त साँच्चीको भने नेपाली काङ्ग्रेसलाई ठुलो अवसर पनि छ, चुनौती पनि छ। नेपाली काङ्ग्रेसले चाह्यो भने आउँदो इलेक्सनमा 2 वर्षभित्र इलेक्सन त हुन्छ। ओलीजीले घोषणा गरेको इलेक्सन हुन सकेन, असंवैधानिक थियो। अब त 2 वर्ष बाँकी छ नि। यो 2 वर्षभित्र त 2 वर्षको लास्टमा त सरकारले चुनाव गराउनै पर्छ। अहिले त तपाईँ तदारुकताका साथ आपसी मेलमिलाप गरेर नेपाली काङ्ग्रेसभित्र पनि जुन अर्का समूहहरू थिए ती समूहहरूले पनि सपोर्ट गरिदियो शेरबहादुर देउवाजीलाई। शेरबहादुरजी देउवाजी त एउटा निर्भीकताका साथ, एउटा सक्रिय लगनशीलताका साथ अगाडि बढ्नुपर्ने थियो र अहिले सरकारको नेतृत्व गरेर चुनावी माहौल चाहिँ आफ्नै नेतृत्वमा कायम गरिदिएको भए र जनताले जुन अपेक्षा गरेका छन्, जनताको लागि जुन एउटा आशा राखेका छन्, त्यो 2-4 राम्रा कामहरू गरिदिएपछि जनमत त नेपाली काङ्ग्रेसको पक्षमा आउँछ नि। कम्युनिस्टहरूको बिचमा झगडा छ, भाइ फुटे गवार लुटे भन्छन् नि हाम्रो नेपाली उखान छ। त आपसमा नेकपा विचारधाराका जुन पार्टी छन् त्यो पार्टी आपसमा फुटिरहेका छन्। विचारले पनि फुटिसक्यो, समूहले पनि फुटिसक्यो, कार्यक्रमले पनि फुटिसक्यो। जेसुकै होस्, माधव नेपाल र प्रचण्डजी के भन्नुहुन्छ भने कि हामी केपी शर्मा ओलीसँग सहकार्य गर्न सक्दैनौँ। यो कुरा राष्ट्रिय राजनीतिक क्षितिजमा आइसकेपछि त्यसलाई कसैले ढाकछोप गर्न मिल्दैनन् र मेलमिलाप हुने खालको पनि छैन। वामदेवजी लागिराख्नु परेको छ कि हामी एउटा सहमतमा अहिले पनि जान्छौँ, एकता गर्छौँ, एकता प्रयासमा अभियानमा अगाडि बढिराख्नु भएको छ। तर मलाई विश्वास छ यो 2 वर्षभित्र एकता हुनेवाला छैनन्। हुन पनि सक्छ, राजनीति कुनै निश्चित हुँदैनन्, किनभने यो नेपाली राजनीतिको मोड कतातिर लिन्छ। एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई के जानकारी दिन चाहन्छु भने नेपाली राजनीति नेपाली नेताहरूले सञ्चालन गरेको होइन। म स्पष्ट रूपमा भन्छु, नेपाली राजनीतिमा को हावी छ भने एकातिर चीन हावी छ भने अर्कोतिर भारत हावी छ। त्यसपछि हामी त्यो छिमेकी राष्ट्रलाई छोडेर अन्यत्र जान्छौँ भने अमेरिका हावी छ। युएनओले आफ्ना एजेन्सी मार्फत नेपालमा हरेक कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छ। केही पैसा दिएर हुन्छ कि वर्ल्ड ब्याङ्कबाट हुन्छ कि एसियन विकास बैङ्क मार्फत हुन्छ कि कसबाट हुन्छ। विभिन्न जुन युनिसेफ छ, युनेस्को छ,
ILO छ, WHO छ, यी विभिन्न एजेन्सीहरू मार्फत के छ भने नेपालमा राजनीति गर्न खोजिरहेका छन्। त्यसैको शिकार शीर्षस्थ नेताहरू छन्। यो शीर्षस्थ नेताहरू जबसम्म विदेशीको इसारामा, विदेशीको चलखेलमा अगाडि बढ्नुहुन्छ भने हाम्रो देशको अवस्था कस्तो होला, हाम्रो देशको उन्नति कसरी हुन सक्छन् त। त्यसैले म के भन्न चाहन्छु भने कि यी कुराहरूबाट हट्नुपर्छ। नेपाली माटो, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता, नेपालको समानता, मानवाधिकार, न्याय, कानुन सबैलाई समेटेर र सबभन्दा एउटा वस्तुगत एउटा आधारभूत स्तम्भ जसलाई हामी जनता मान्दछौँ त नेपालको कृषि क्षेत्र होस्, सडक यातायात होस्, शिक्षा होस्, यिनीहरूको ठाउँमा जस्तै हामी कहाँ एउटा प्रकृतिलाई संरक्षण गर्ने थुप्रै साधन हुँदाहुँदै पनि हामी गर्न सकिरहेका छैनौँ। हामी एउटा ठोस योजना ल्याउन सकिरहेका छैनौँ। समग्र देशको विकास कसरी हुन्छ त्यो पनि हामी सकिरहेका छैनौँ। एकातिर संहिताको बारेमा धेरै कुराहरू उठिरहेका छन्। यो प्रदेश नम्बर 2 ले मुद्दा पनि हालिसकेका छन् सर्वोच्चमा कि सङ्घीय सरकारले हामीलाई हेल्प गरिराखेका छैनन्, हामीलाई विकासको बाटोमा धेरै कुराहरूमा हेल्प गरिराखेका छैनन् भने त्यस्ता गुनासाहरू, त्यस्ता रिटहरू सर्वोच्चमा पनि परिसकेका छन्। त्यो एकातिर यो कुराहरू म त भन्छु के सानो देश संहिता ल्यायो, गणतन्त्र ल्यायो, पार्टीहरूले लड्यो, तर साँच्चीकै छातीमा हात राखेर म सोच्न भन्छु म नेताहरूलाई के तपाईँहरूले ल्याएको यो संहिता शासन नेपालको लागि उपयुक्त छ? आज सानो देशलाई आज चर्चाको विषय छ नि। जनमोर्चाले प्रश्न उठाएकै हो नि। अहिले भयावह खर्च भइराखेका छन्, लुट भइराखेका छन्। प्रदेश स्तरमा त भ्रष्टाचार यति अगाडि बढिसकेका छन् त्यसलाई नियन्त्रण गर्न सकिँदैन। स्थानीय जनतालाई केही थाहा थिएन, उनीहरूले पनि भागभन्दा खोजिराखेका छन् कि यस्तै हो। एउटा मन्त्रीलाई 4वटा गाडी, एउटा मन्त्रीलाई 2वटा गाडी, एउटा मन्त्रीलाई आवास सुविधा, सारा सुविधा भत्ता बिना दिनको यो तपाईको जिल्लामा भ्रमण नगरे तापनि, कहीँ नगरे तापनि भत्ता सोझ्याएर कागज तयार पारेर राख्छ। त यस किसिमको एउटा चाहिँ मन मस्तिष्क संहिता अन्तर्गत आइसकेका छन्। त्यसैले संहितामा पनि हामीले विचार गर्नुपर्ने म आवश्यकता देखिरहेको छु। साँच्चीकै संहितालाई अगाडि बढाउने हो भने त्यहाँ एउटा इमान्दार व्यक्तिहरूलाई, एउटा स्वतन्त्र, एउटा स्वच्छ छविलाई त्यहाँ राख्नु पर्दछ, न कि राम्रो मान्छे राख्नुस् न। कसरी चल्दैन देश विकास गर्ने? सबैको इच्छा छ कि नेपाली जनताको कल्याण गर्ने, नेपाली जनतालाई सुख सुविधा दिने, देशको विकास गर्ने, त्यही एउटै उद्देश्य रहेछ भने राम्रो मान्छेलाई दिनुस् न। हाम्रो मान्छेलाई किन राख्नुहुन्छ? हाम्रै मान्छे हुनु, मेरै सम्धि राजदूत बन्नु पर्दछ किन? मेरै सम्धिनी मन्त्री बन्नु पर्दछ किन? अरू मान्छे छैन? तपाईको खेत हेर्नु भएको छैन, कृषि सम्बन्धी कुनै ज्ञानै छैन, कृषि मन्त्री बन्नुभयो। शिक्षा क्षेत्रको अनुभव नरहेका मान्छे शिक्षा मन्त्री बन्नुहुन्छ। अङ्ग्रेजी स्पष्ट रूपमा बोल्न नसक्ने मान्छे विदेश मन्त्री बन्नुहुन्छ। कसरी काम चल्छ? त्यसैले जुन क्षेत्रको सम्बन्धित क्षेत्रको जुन अगुवा छन्, विशेषज्ञ छन्, नेतृत्व गर्न सक्ने खालको मानिसहरू छन् भने त्यसलाई राख्नुस् अनि हेर्नुस् न विकास हुन्छ कि हुँदैन। र बुढापाकाहरूले बिस्तारै छोड्दै जानु पर्दछ। बुढापाकाहरू सधैँ मै सांसद, मै मेयर, मै उपमेयर अनि मै पार्टी सभापति, सबै कुरा मेरै परिवारमा हुन्छ भने अन्य मान्छेले के गरेर बस्छन् त? हरेक पल्ट तपाईँ नि संसदको इलेक्सन आयो, फेरि डाक्टर हरेराम ठाकुर उम्मेदवार। किन डाक्टर हरेराम ठाकुर बाहिर कोही मान्छे छैन र? अर्को पल्ट अरूलाई दिनुस् न, तेस्रो पल्ट अरूलाई दिनुस् न, साक्षात् व्यक्तिलाई दिनुस् न। यो कुनै वंशावली त होइन कि राजाको छोरै राजा हुन्छ, उसको नाति पछि फेरि राजा हुन्छ, त्यो त हुँदैन नि। कमसेकम चेन्ज ल्याउनुहोस्, अरूको पनि आवश्यकतालाई हेर्नुहोस्। हाम्रो क्षेत्रमा यदि सक्षम व्यक्ति छ भने त्यसलाई मौका दिनुहोस्। एक त नेपालको संसदीय परम्परा, निर्वाचन प्रक्रिया यति जटिल भइसकेका छन्, गरिबका छोराछोरी अगाडि बढ्नै सक्दैन। बढ्ने कुनै आधारै म देख्दिनँ। किन जहाँ करोडौँ खर्च हुन्छ, त्यो करोडौँ रुपियाँ ल्याउने कहाँबाट? 2-4 कट्ठा 1 बिघा जग्गा छ, त्यो जग्गा बेचेर पनि मानिस लड्न सक्दैन। अब जसले भ्रष्टाचार गरेका छ, जसले जनतालाई थिचोमिचो गरेका छन्, जसले इलिगल तरिकाबाट ब्याज खाएका छन्, जनतालाई दुःख दिएका छन्, सडक भाँसिएका छन्, पुल थोत्रो बनाइदिएका छन्, पैसा एकदम पुरै कमाएर इलिगल तरिकाबाट जम्मा गरेका छन्, तिनीहरूले मात्रै चुनाव लड्न सक्छ।
अब त्यसको लागि पनि सामान्यतया एउटा जिल्ला सभापतिलाई पैसा तपाईँले दिनुपर्ने हुन्छ। जिल्ला सभापति मार्फत जानुभयो भने आधी पैसा उसले लिन्छ, आधी चाहिँ केन्द्रीय सभापतिलाई दिनुपर्छ। हरेक पार्टीको म भनिरहेको छु, कुनै एउटा पार्टीको बारेमा भनिरहेको छैन। त्यो गरिब मान्छेले पैसा ल्याउँछ कहाँबाट? जोसँग पैसा छ, धनी छ, कोही मान्छे सांसद हुन्छ। धनी मान्छेले अझ धनी बन्नु छ, फेरि त्यसलाई राष्ट्र हाँक्नु छैन, राष्ट्र कल्याण गर्नु छैन, जनता कल्याण गर्नु छैन। उसलाई त आफ्नो जो भखारी छ, 2-4वटा भखारी भरेको छ, अर्को भखारी बाँकी छ, त्यो भखारी भर्नु छ, त्यसले काम कसरी गर्न सक्छ? त्यसैले कमसेकम एउटा समानताको आधारमा, एउटा राजनीतिक स्वतन्त्रताको आधारमा, एउटा मनोमालिनी जुन छ त्यसलाई छोडेर, आपसमा जुन झैँ झगडा विचारधारा झगडा छ त्यसलाई छोडेर राजनीति गर्नुपर्दछ र हरेक जनतालाई अवसर दिनुपर्छ। विभेद हट्नुपर्छ। महिलासँग विभेद छ, यौन हिंसा छ, यी सबै कुराहरू, तपाईँको यो दहेज प्रथा छ, यी सब कुराहरूलाई निर्मूल गर्नको लागि यदि हामी सबै सामाजिक अभियन्ता लाग्यो भने कि देशको विकासको मूल फुट्दैन र अवश्य फुट्छ। डाक्टर साहब, यहाँ राजनीति नै जोड्छु मैले। अहिले डाक्टर साहबले भनि पनि सक्नुभयो, तर त्यसमा मैले के जोड्न खोजेँ भने अहिले नेपालमा राजनीति गर्ने मान्छेहरू हिजो मूल्य र मान्यताको राजनीति गरे। भोकै प्यासै पनि उनीहरूले सङ्गठन बनाए, जनता घर घरमा पुगे। अब उनीहरू राजनीतिमा आए, नेता बने, ठुला पदहरूमा पुगेका छन्। उनीहरू धनी बन्न चाहन्छन्। अहिले भ्रष्टाचारको कुरा आयो। हजुर, उनीहरू धनी बन्न चाहन्छन् र धनीहरू नेता बन्न चाहन्छ। यो के हो? अब हेर्नु भएको छ, हाम्रो देशका ठुल्ठुला उद्योगपति व्यापारीहरू सांसद बनेका छन्, पार्टीका विभिन्न तहमा पुगेका छन्। मैले यस प्रश्नको सन्दर्भलाई अगाडि नै जोडिसकेको छु। मैले अघि हजुरलाई भने कि टिकट उसैले पाउँछ, समानुपातिकमा पनि उसैले पाउँछ जोसँग कालो ब्रिफकेस छ। मेरो कालो ब्रिफकेस भन्नुको अर्थ के हो भने त्यसमा पैसा हुन्छ, करोडौँ पैसा राखेको हुन्छ त्यहाँ। जसरी मान्छेहरू एउटा ठाउँबाट अर्को ठाउँमा जान्छन्, यात्रा गर्नको लागि जान्छन्, कोही ब्रिफकेस लिएर जान्छन्, कोही बेग लिएर जान्छन्, कोही झोला लिएर जान्छन्, कोही यस्तै आवश्यकता अनुसार सामान लिएर जान्छन् यात्रा गर्नको लागि। यहाँ के छ भने त्यो कालो ब्रिफकेस किन मैले भनिएको भने त्यो सम्पत्ति कालो, काला बजारीबाट आएको हुन्छ, ब्रिफकेस पनि कालो, त्यो भित्रको पैसा पनि कालो विधिबाट आर्जन गरेको हुनाले त्यो पैसा के गर्छन् भने पार्टीका शीर्ष नेताहरूलाई दिन्छन्। त्यो दिएपछि टिकट उसैले पाउने भयो नि। तपाईँलाई टिकट दिँदैनन्, मलाई दिँदैनन् टिकट, किनभने त्यसको लागि सक्षम हुँदाहुँदै पनि मसँग पैसा छैन। आज चुनाव प्रचार प्रसारमा यति नै पैसा खर्च हुन्छन्, कहाँबाट खर्च गर्ने? र जसले खर्च गर्छ त्यसको मनसाय हेर्नुहोस्, सोच हेर्नुहोस् कि उसले 2 करोड रुपैयाँ चुनावमा खर्च गर्यो भने 4 करोड असुली गर्न चाहन्छ। र भ्रष्टाचार त त्यहीबाट सुरु हुने भयो। आज महानगरपालिका, वीरगञ्ज महानगरपालिकाले हेर्नुहोस्, वीरगञ्ज महानगरपालिकाभित्रका जति पनि युनिटहरू छन्, हरेक युनिटमा भ्रष्टाचार व्याप्त छ। बिना पैसाको तपाईँ एउटा फाइल अगाडि बढ्दैन। 10 थरीका बहाना गर्छन् त्यहाँका यो इकाइका प्रमुखहरूले, नाना थरीका बहाना गर्छन्, नाना थरीका उपायहरू सोच्ने गर्छन् कि पैसा कसरी बटुल्ने, जनतालाई, सरकारवालालाई दुःख कसरी दिने, उपभोक्तालाई दुःख कसरी दिने। कर जसले तिरेछ त्यसलाई यति नै कर थपिदिएका छन्, त्यो कर तिर्न सकिरहेको छैन। त्यसैले तपाईँ प्रश्न उत्तरमा के भन्न चाहन्छु भने हो, धनी मान्छे अझ धनी बन्न चाहन्छ, बन्नुस्, एउटा सार्वजनिक कल्याण गरेर बन्नुस्, धर्मशाला स्थापना गरेर बन्नुस्, सडक यातायात व्यवस्थित गर्नुस्, शिक्षालय, मन्दिर, मस्जिद, पार्टी, पुवा बनाएर अगाडि बढ्नुस्। जुन कामबाट हरेक जनताका छोराछोरीलाई कसरी शिक्षामा पहुँच हुन्छ त्यस कुरालाई सुधार्नुस्। धनी त अटोमेटिक बनिहाल्नुहुन्छ नि। तपाईँले नेपाल सरकारले दिएको भत्ता छ, नेपाल सरकारले दिएको तलब छ, गाडी सुविधा छ, पेट्रोल सुविधा छ, यातायात खर्चा छ, पत्र पत्रिका खर्चा छ। त्यसपछि 2 नम्बर जहाँ तपाईँको त अटोमेटिक, म त भन्छु जहाँ 100 रुपियाँको काम हुन्छ भने 10 रुपियाँ त त्यतिकै पाउँछ बिना साइन गरेर। 10% त त्यसलाई घुस खानै पर्दैन। यहाँ त परम्परा बसिसकेका छन्। 10 करोड काम छ भने त्यसमा चाहिँ 1 करोड त्यतिकै पाउँछ, उसले अटोमेटिक पाउँछ। त्यसबाट त धनी भइहाल्छ नि। जो अटोमेटिक आउने पैसा हो त्यसको लागि भ्रष्टाचार किन गर्नु पर्यो? काम गरेर देखाउनुहोस् न। म श्रद्धेय, यहाँ म त्यो पार्टीको मान्छे पनि होइन, तर श्रद्धेय म विमल श्रीवास्तवको नाम यहाँ लिन चाहन्छु। आज विमल श्रीवास्तवको देन 2 नम्बर क्षेत्रमा केही छैन, तर उहाँले यो वीरगञ्ज नगरपालिकाको मेयर
भइसकेपछि उहाँले यस्ता राम्रा राम्रा कामहरू देखाइदिए। यही राम्रा कामबाट प्रभावित भएर क्षेत्र नम्बर 2 का जनताले अन्य पार्टीलाई मतदान नदिएर विमल श्रीवास्तव कस्तो मान्छे रहेछ, विकास प्रेमी रहेछ, धेरै विकास गरिदिएका छन् वीरगञ्ज शहरमा, हामीले त्यसै मान्छेलाई टिकट भोट दिनुपर्छ, आफ्नो अमूल्य मतदान गर्नुपर्छ, होइन भने मसँग सोध्नुहुन्छ 2 नम्बर क्षेत्रमा विमलजी कुनै योगदान रहेछ। तर उहाँको विकास प्रेमी चाहना, एउटा विकासप्रतिको जुन चाहना भावना भएर नै त्यस क्षेत्रका जनताले अमूल्य मतदान दिएर उहाँ अहिले सांसद हुनुहुन्छ। केही सकेसम्म उहाँ केही काम गर्दै हुनुहुन्छ। त्यसरी पो गर्नु, त्यसरी पो लोकप्रिय बन्नुपर्छ। डाक्टर साहब, अहिले एउटा क्रान्ति आछ, शिलान्यास, नाला शिलान्यास, फरन्जा बाटो शिलान्यास, पुल शिलान्यास, मन्दिर शिलान्यास, धर्मशाला शिलान्यास, होइन शिलान्यासै शिलान्यास, एकचोटि भएको शिलान्यास पनि फेरि शिलान्यास। यो विकासको सुरुवात शिलान्यास दिन्छ। शिलान्यास भएका 20 वर्ष बित्दा पनि केही नभएको कतिपय कुरोहरू छन्। यो के हो, कहाँ आयो शिलान्यास? ठिक भन्नुभयो। यो कुरा खास गरी अब केन्द्रीय स्तरमा त त्यति छैनन्। यो अहिले कहाँ भयो भने यो प्रादेशिक उसमा जुन प्रदेश सरकारहरू छन् नि, यो प्रदेश सरकारका मन्त्रीहरूले गर्नुपर्ने जुन काम छन् त्यो काम गर्न सकिरहेका छैनन्। उनीहरूले दोष सङ्घीय सरकारलाई दिइदिन्छन्। कानुनी प्रावधान छैन, त यो छैन त्यो छैन, केही न केही बहाना गरेर त्यहाँबाट उम्किहाल्छन्। उहाँहरू काम के छ भने 10-20 लाख रुपैयाँ निस्किन्छ। 10-20 लाख रुपैयाँ निस्केपछि कहीँ न कहीँ त शिलान्यास गर्नुपर्ने हुन्छ। अब शिलान्यास गरेपछि न बजेट आउँछ। शिलान्यास नगरेपछि बजेट नआउँछ। तर त्यसको उद्घाटन गर्नुभन्दा पहिले जुन एउटा समयावधि हुन्छ, 1 वर्षमा काम सिद्ध्याउने, 2 वर्षमा काम सिद्ध्याउने, 3 वर्षमा काम सिद्ध्याउने, कमसेकम यस्तो शिलान्यास गर्नुहोस् न तपाईँको आफ्नो पालामा त्यो काम सिद्ध्याउनु पर्छ। चाहे पुल होस्, चाहे स्कुल होस्, कलेज होस्, धर्मशाला होस्, मन्दिर होस्, अनाथालय होस्, जे पनि काम तपाईँ गर्नुहुन्छ भने कमसेकम हाम्रो पिरियडमा यो काम सकिने गरी त्यस्तै योजना बनाउनुहोस् न। तपाईलाई 20 वर्ष र 40 वर्ष योजना किन बनाउनुहुन्छ? किन नेपालमा त यो महिने पछि 6 महिनामा 1 सालमा मन्त्रीमण्डल चेन्ज हुन्छ। त्यति लामो किन जानुहुन्छ? हो, योजना त लामो हुन्छ, 20 वर्षको सोच्नुपर्छ हामीले। रुखै हामी रोप्छौँ, रुखै 1 महिनामा त फल्दैन, त्यो 10औं वर्ष टाइम लिन सक्छन्। योजना त्यस्तो बनाउनुहोस्, तर त्यो योजना राष्ट्रिय योजना अन्तर्गत छोडिदिनुहोस्। त्यो सङ्घीय सरकारले गर्छ दीर्घकालीन योजनाहरू, तर अल्पकालीन योजनाहरू जो छिटोभन्दा छिटो तपाईँहरूले गर्न सक्नुहुन्छ। वृक्षारोपण गर्नुहोस्, सडक बनाउनुहोस्, बत्तीको व्यवस्था गर्नुहोस्, अस्पतालमा बिरामीहरू सिटामोल खान नपाएर मरिराखेका छन्, बिरामीहरू जो गरिब छन्, घरमा 2 कट्ठा जग्गा छैनन्। मैले सुने विराटनगर घटना हो, अस्पतालमा के छ भने सब आज 3 दिनदेखि राखिराखेका छ, उसलाई 3 लाख रुपैयाँ तिर्नु छ, उसको घरमा 3 रुपैयाँ पनि छैन। छरछिमेकले भनिराखेका छन् कि उहाँसँग 3 रुपैयाँ छैनन्, सब अस्पतालले दिइराखेका छैनन्। मान्छे मरिसक्यो, तिमीले सफल उपचार गर्न सकेनौ, के गर्न सकेनौ। जब मान्छे नै मरिसक्यो त पैसा आउँछ कहाँबाट? त्यो गरिब मुखाबाट। त्यस्तोलाई सहयोग गर्नुहोस् न, त्यस्तोलाई निःशुल्क शिविर खोल्नुहोस्, निःशुल्क तपाईँको उपचारको व्यवस्था गर्नुहोस्, त्यसलाई औषधिमूलक गर्न दिनुहोस्। त्यो पो काम गरिराख्नुपर्छ। जस्तै बच्चाहरू बालबालिकाहरू छन्, त्यसलाई स्कुल जाने बालबालिकाहरू जसले जान सकिरहेका छैनन्, त्यसलाई साइकल दिनुहोस्। म प्रदेश नम्बर 2 सरकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ लालबाबु राउतजी मुख्यमन्त्री भइसकेपछि बालिकाहरू कमसेकम यो सरकारी स्कुलमा होस् या अन्य प्राइभेट स्कुलहरूमा होस्, बालिकाहरू बच्चाहरू स्कुलमा पहुँच नभएकाहरूलाई पनि साइकल दिएका छन्। साइकल उहाँले प्रदान गर्नुभएको छ। त्यसबाट पनि शिक्षामा पहुँच उनीहरूको हुन गयो। कमसेकम बालिकाहरूमा ज्ञान त भयो, स्कुल जानुपर्छ, पढ्नुपर्छ। सरकारले हामीलाई साइकल दियो, सरकारले हामीलाई खाजा भत्ता दिइराखेका छन्, बच्चाहरूको लागि चियापानको व्यवस्था गरिदिएका छन्। त्यो राम्रो पक्ष हो। यस्तै यस्तै काम गर्दै जानुहोस् न। अनि पो शिलान्यास गर्नुभयो, काम केही भएन, समय बित्यो, बिचबाट कमिसन आयो, लियो, अर्को सरकार फेरि आयो। यसलाई म यो शिलान्यासको लहर त्यो पैसा खाने एउटा बहाना मात्रै हो र आफ्नो नाम त्यहाँ टाँसियोस्। त्यो शिलालेखमा सङ्खमरमरमा आफ्नो नाम त त्यहाँ टाँसिन्छ नि, त्यो नाम त सधैँको लागि रहन्छ नि। फलाना मन्त्रीज्यूबाट शिलान्यास भएको, उद्घाटन भएको, त्यसको लागि होइन हो। काम कति चाँडो तपाईँ त्यसलाई सिद्ध्याउन सक्नुहुन्छ र ठोस काम हुन्छ। तपाईँ आज 2 किलोमिटरको रोड बनाउनुहुन्छ,
एक महिना पुग्दै एक महिना पुगेको छैन, त्यसको पिचहरू चाहिँ उखुरिराखेको छ। बर्खे विकास अनि विकास हेर्नुहोस्, हाम्रो नेपालीको विकास कस्तो छ, अहिलेसम्म विकासको प्रक्रियामा अगाडि बढाएको छैन। जब ज्येष्ठ असार आउँछ नि, त्यो ज्येष्ठ असार त्यो 2 महिनामा बजेट कसरी सिद्ध्याउने सरकारको पनि पोलिसी त्यही छ। अरे 12 महिना हुन्छ आर्थिक वर्षमा, 12 महिना हुन्छ, 12 महिनामा तपाईँ 9 महिना विकास गर्न सक्नुहुन्न। त्यो अन्तमै 1-2 महिनामा किन विकास गर्नु पर्यो रातारात? अब तपाईँको नदी किनारमा एउटा बोर्डर लाइन राख्नु छ, बाढीलाई नियन्त्रण गर्नु छ, पर्खाल भित्तालाई, गाउँघरलाई, मानिसको घरलाई बगाएर नलगोस्। त्यसको लागि तपाईँ ढुङ्गाको के बनाउनुहुन्छ, बगलमा पर्खाल तटबन्धन हैन, तटबन्ध कायम गर्नुहुन्छ, पर्खाल बनाउनुहुन्छ। त्यो ज्येष्ठ महिना बनाउनु भयो, आषाढ महिना पानी आयो बगाएर लग्यो, बजेट सिद्धियो। मौकाको फाइदा तपाईँले उठाउनु भयो, त्यस्तो काम होइन। त्यो काम पहिले गर्नुहोस् न, अहिले समय छ, अहिले बाढीको समय छैन, ठोस काम गर्नुहोस् न। कसरी नियन्त्रण हुँदैन, बाढी नियन्त्रण हुँदैन, हुन्छ। त हाम्रो के छ भने ज्येष्ठ असारमै गरेर विकास गर्ने, ज्येष्ठ असारमै बजेट सिद्ध्याउने। कतिले त गर्न नसकेर बजेट फिर्ता पनि गरेका छन्। यस्ता मनोवृत्तिलाई जबसम्म परिवर्तन गरिँदैनन्, एउटा सोचमा, मानिसको एउटा सोचमा परिवर्तन जब हुँदैनन्, तबसम्म मैले आशा देखिरहेको छु यो देशको समग्र विकास असम्भव जस्तो छ। हाम्रो 2 नम्बर प्रदेश सरकारले अनुत्पादक क्षेत्रमा बढी लगानी लगाएको छ। सौन्दर्यकरण, पोखरी सौन्दर्यकरण, पार्क सौन्दर्यकरण, त्यो जरुरी थियो कि स्वास्थ्य चौकी, विद्यालय, कृषि, पर्यटन, होइन, यी सबमा लगाउनु पहिला जरुरी थियो। पोखरी सौन्दर्यकरण गरेर त्यसले उत्पादन के दिने? सबभन्दा बढी बजेट त्यहाँ खर्च भएको छ। यहाँ जस्तै विद्वानहरूले पनि यही टेबलमा आएर यो कुरा उठाउनु भएको छ। यहाँलाई के लाग्छ? एउटा कुरा के छ भने तपाईँ सरोज बाबुले जुन प्रश्न उठाउनु भयो कि सौन्दर्यीकरणमा बढी ध्यान दिएर एउटा आवश्यक आधारभूत कुराहरूमा ध्यान कम दिनु, त्यो अलिकति असान्दर्भिक देखिन्छ। तर म के भन्न चाहन्छु भने म तपाईँको कुरालाई अलिकति समालोचनात्मक ढङ्गले म अगाडि बढाउन चाहन्छु। प्रकृतिको संरक्षण गर्नु, पोखरीको, इनारको संरक्षण संवर्धन गर्नु, यो पनि सरकारको उत्तरदायित्व। अब सानो इक्जाम्पल लिनुहोस्, सडक नगरपालिकाले बनाइदिन्छ, सडक छेउका मानिसहरूलाई यति थाहा हुँदैन कि फोहोर त्यहाँ फाल्नु हुँदैन। फोहोर फाल्ने नगरपालिकाले एउटा त्यो के भन्छ त्यसलाई ट्रङ्क भनौँ या बास्केट डस्टबिन भनौँ, त्यो डस्टबिन राखिदिएको हुन्छ। त्यो डस्टबिनमा पनि उनीहरूले त्यो फोहोर कुराहरू फाल्दैनन्। 2 तल्ला 3 तल्ला घर छ, तल आउन चाहँदैनन्, माथिबाट पोलिथिनले यसरी नै फालिदिन्छन्। त्यो पोलिथिनको फोहोर छ त्यो उसमा डस्टबिनमा नगएर के जान्छ, सडकमा जान्छ। कहिलेकाहीँ त मोर्निङ वाक गर्ने मानिसहरूको टाउकोमा पर्छ। त्यस्तो पनि हामीले देखेका छौँ। त म त एउटा कुरा के भन्न चाहन्छु भने कि हामी पढे लेखेको मान्छे भन्दा अनपढ मान्छेहरू राम्रा हुन्छन्। कसरी राम्रा हुन्छन् त पढे लेखेका मानिसहरू फोहोर गर्छन्, मम्फली बदाम खाएर पनि रोडमै फाल्या छन्, चुरोट खाएर पनि रोडमै फाल्या छन्, चकलेट खाएर पनि खोस्टो रोडमै फाल्या छन्। जति फोहोर पसलहरूको फोहोर हेर्नुहोस् त, कपडा पसलको, होटलको जति पनि छ, मामा पसल आदि इत्यादि जति छ, सबै ल्याएर के गर्छ, सडकमै फालिदिन्छ। ती सबै पढे लेखेका हुन्छन्। कपी किताब पनि च्यात्नु पर्यो भने सडकमै फालिदिन्छ। अनि सफा कसले गर्छ? अनपढहरूले, स्विपरहरूले, जो अनपढ छन्, पढे लेखेका छैन, मूर्ख छन्। त उनीहरू, हामीले फोहोर गर्छौँ, पढे लेखेका मानिसहरूले, अनपढ मानिसहरूले सफा गरिदिन्छन्, बढारिदिन्छन्। अब राम्रो को त? सफा गर्ने मान्छे राम्रो भयो कि फोहोर गर्ने मान्छे राम्रो भयो? एउटा सोचनीय कुरा छ हेर्नुहोस्। त्यसैले कहिलेकाहीँ के गर्नुपर्छ भने सडकको दायाँ बायाँ पेटीमा वृक्षारोपण, यो केही कुनै ठाउँमा गमला, विद्युतीकरण। जस्तै अहिले तपाईँ सहरको हेर्नुहोस् त, कति नराम्रो सहर देखिन्छ वीरगञ्ज सहर। कि तारको जालो यसरी ओछ्याएको छ रोडमा,
रोडमा तारको जालो यसरी ओछ्याएको छ, यो टेलिफोनको भयो, यो विद्युत तार भयो, यो डिस्क तार भयो, त्यो इन्टरनेटको तार भयो, सबैमा थिए। त्यो तार पनि एउटा संयमित रूपमा एउटा व्यवस्थित रूपमा किन नगरे हो? आज तपाईँ खाने पानी चाहियो मलाई, रोड पहिले पिच बनाइदिया हुन्छ, त्यसभन्दा अगाडि खाने पानीले काम गर्नु पर्दैन। पिच बनिसकेपछि अब तपाईँ खाल्डो खन्ने, बिचै रोडमा खाल्डो खन्ने, त्यो खाल्डो खनेर छोडिदिनु अनि जानुभयो। पिच बनाएर गइसक्यो, पहिले नै सडक विभागले पिच बनाइदियो, अनि पिचलाई तपाईँले फोड्नुभयो, तपाईँले मर्मत गर्नुपर्छ नि। या त पहिले किन काम गर्नु भएन? ऐनमा छैन त्यसरी कहीँ हुँदैन। खन्ने ऐन छ, बनाउने ऐन छ। अनि त्योभन्दा पहिले चाहिँ तपाईँले त्यो खन्ने काम गरिदिएको भए त सडक विभागले त उसलाई गरिहाल्थ्यो नि, ढलान गरिहाल्थ्यो, मर्मत गरिहाल्थ्यो। त्यसैले म के गर्न चाहन्छु, मैले भन्न चाहन्छु भने यो प्रदेश सरकारले पनि कहिलेकाहीँ सौन्दर्यको सुरक्षा गर्नुपर्ने हुन्छ, प्रवर्धन गर्नुपर्ने हुन्छ, मर्मत सम्हार गर्नुपर्ने हुन्छ। जस्तै वीरगञ्जको घण्टाघर छ, अब त्यो घण्टाघरलाई समय समयमा उसका त्यो तपाईँको पलिस गरिदिनु भएन भने, घडीमा ब्याट्री हालिदिनु भएन भने कसरी चल्छ? छेउछाउमा जुन फोहोर छ त्यसलाई सफा गरिदिनु भएन भने कसरी चल्छ? त्यसलाई गर्नुपर्छ। शङ्कराचार्य गेट छ, अब रुख बिरुवा उम्रिहाल्छन्, त्यसलाई हेर्ने मान्छे कोही हुँदैन, खालि त्यतिले त हुँदैन नि, त्यसलाई पनि संरक्षण हामीले गर्नुपर्छ। अनावश्यक तुल, यो ब्यानरहरू सडकमा झुन्ड्याउनु हुँदैन, त्यो पनि फोहोर देखिन्छ। त्यसैले कहिलेकाहीँ पोखरीको सौन्दर्यीकरण, इनार कुवाको पनि सौन्दर्यीकरण, यिनीहरू गर्दा गर्दै कुलो, पुल, सडक आदि इत्यादि पनि यो कुलेसो, सिँचाइका व्यवस्थाहरू, धर्मशालाहरू, स्कुलका भवनहरू, यिनीहरूतिर पनि हामीले ध्यान त्यतिकै दिनु जरुरी। डाक्टर साहब, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म अन्तमा या मैले यहाँलाई सोध्न छोडेँ होला, बिर्सेँ होला, या यहाँले भन्न भ्याउनु भएको छैन, त्यस्तो के छुट्या छ भने हाम्रो दर्शकहरूलाई राख्नु। अन्तमा म के भन्न चाहन्छु भने कि हामी सबैजना, हामी जो जहाँ छौँ, पत्रकारहरू पनि आफ्नो ठाउँमा, शिक्षकहरू आफ्नो ठाउँमा, प्राध्यापकहरू आफ्नो ठाउँमा, ओभरसियर, इन्जिनियर, डाक्टर, चिकित्सक जति पनि छन्, निजामती सेवाका कर्मचारीहरू या मन्त्री परिषदमा बसेका व्यक्तित्वहरू, या प्रदेश सरकारमा होस् या स्थानीय सरकारमा होस्, हामी जहाँसुकै भए तापनि यो हाम्रो दायित्व हो, हाम्रो यो कर्तव्य हो। कम से कम तपाईँ हामीले आफ्नो कर्तव्य मात्रै गरिदियो भने देशको विकासको ढोका अवश्य खुल्नेछ। र इमान्दारिताका साथ बिहान जुरुक्क उठ्नुस्, बिहान उठ्ने बित्तिकै प्रण गर्नुस्, आज अफिस समयमा जानु छ, आज समयमा गएर अफिस कार्य सञ्चालन गर्नुपर्नेछ, निष्पक्षतापूर्वक, भ्रष्टाचार विहीन, कसैसँग पनि 2-4 पैसा नलिएर आज मलाई सेवा गर्नु छ। स्कुलमा 10 बजे पुगेर 4 बजेसम्म जे जति दायित्व छ त्यो हामीले उसलाई बेहोर्नु पर्छ, पढाउनु पर्छ। होइन भने कामधाम कम हुन्छ, मिटिङ बढी हुन्छ, भत्ता बढी हुन्छ। मैले यस्तो पनि देखाएको छु, एकै दिनमा 5-5 वटा मिटिङ पनि हुन्छ एउटै अफिसमा भत्ता खानको लागि। त्यो राम्रो काम होइन। त्यसैले हामी जहाँ जहाँ छौँ आफ्नै आफ्नै ठाउँबाट आफ्नो कर्तव्यलाई हामीले पालन गरिदियौँ भने अधिकार मात्रै खोजेर हुँदैनन्, अधिकारको साथ कर्तव्य पनि हुनुपर्छ। त्यसैले हामी कर्तव्य गरौँ, यो देशको भलो अवश्य हुन्छ, नहुने कुरा होइन। हस् त डाक्टर साहब, आज हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू प्रकट गरिदिनु हो, त्यसलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। आज मेरो अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हरिराम ठाकुर, शिक्षाविद, राजनीतिक विश्लेषक। उहाँले धेरै कुराहरूलाई यहाँ गर्नुभयो, शिक्षादेखि राजनीतिकसम्म र सामाजिक विकासका विषयमाहरू पनि सबै विषयमा हामीले छलफल गऱ्यौँ। र आज सबलाई धन्यवाद दिँदै म प्रस्तोता सर्वसङ्घका पनि बिदा हुन्छु। धन्यवाद।